हेलो वेलकम ब्याक टु न्यू भिडियो रे साथ आइसकेको छु म मेरो नयाँ इन्ट्रेस्टिङ गेम लिएर जिटिए 5 को र हजुरलाई पुरानो एपिसोडमा के भएको थियो भने थाहा छैन नि म हजुरहरूलाई हल्का सिम्पली भन्छु के भएको थियो भन्दाखेरिमा हामी लाइक सिटी घुमाएको थियो हजुरहरूलाई र मैले देखाएको थिएँ मेरो घर अनि त्यहाँबाट मेरो सबै रुमहरू घर मलाई फुल घरको टुर दिएँ त्यहाँबाट एउटा गराज किनेँ होइन त्यति देखाएको थिएँ अनि लाइक माफियाहरू आएको थियो मसँग कुरा गर्नुलाई त्यो पनि देखाएको थिएँ केटाहरू होइन त्यसै आज के हुन्छ मलाई बोलाएको थियो माफियाहरूले त टर्न गऱ्यो भने मसँग एउटा कुरो भेट्न छ भनेर बोलाएको थियो अघि भर्खर अनि त्यही भएर हो होइन लेट्स सी म चाहिँ यता हल्का स्टन्टहरू हान्न आउँछु यहाँ मस्त माथि होइन युएन सीमा स्टन्ट आउनु हेर यहाँ स्टन्टहरू स्टन्ट यसमा चाहिँ यस्तो मनै पर्दैन कि यस्तो भएको म आएको छ यस्तो भएपछि थाहा नै हुँदैन क्या कन्ट्रोल गर्ने अनि मरे यार म मरे मरे हो त्यो खान हो ठिक छ ठिक छ नाइस नाइस स्टन्ट त ओपी हान्छु हो स्टन्ट त ओपी हो जुम्ता जुम्ता जुम त घर जुमै केटा हो अब यस्तो स्टन्ट हान्न निस्केको हाम्रो घर यता छ घर जानु पऱ्यो अब घर गएर कपडा चेन्ज गरौँ हिजोदेखि कपडा लाएर बसिरहेको छु म मस्त मेरो केटा भर्खरै मलाई अमेन्डाको फोन आएको थियो के भन्नु भन्दाखेरि घरमा पैसा लिने मान्छे आज छिटो आउनु भनेको थियो होइन जुम पैसा लिन जाउँ होइन किनकि के भएको थियो भन्दाखेरि अस्ति लाइक त्यो मैले भनेको थिएँ नि केटा तिमीहरूलाई पहिला घरको पैसा दिनु छ भनेर ओइ त्यस्तो चौतिर घरको पैसा दिनु छ भनेको थिएँ नि मैले त्यही दिन आएछ दिन्छु भनेर बसेको थिएँ मैले तिर्छु चाहिँ दिन त्यही भएर सिधै दिन आएछ चुपलाएर दिदिउँ हामी पनि होइन त्यहाँदेखि त्यहाँदेखि गरिकन घरमै आएछ अरे घरमै आएछ भने हामीलाई ढुक्क पो जानु परेन त्यो अफिसमा केही छैन घरमा नआयो भने ल्याइदिन्छ ल्याइदिनु त म त्यो पनि घरमा आएर ठिक छ गएर फटाफट गएर पैसा तिर्दिउँ होइन कति भाषा दिँदैछ होइन भोलि रुपियाँ दिन्छ होइन ल्याङ हान्ने होला रकडाभित्र छिरम होइन टक्क बाफ्रे भाइ के दामी गाडी लिएर आएछ त आफ्नो त्यो कसको चोरेर लिएर आएको थियो यार मैले बाप्रे कस्तो त्यसकै गाडी होला होइन क्या दामी गाडी हो एउटा गाडी हामी पनि एउटा किन्न पर्ने थियो तर आई कान्ट अफोर्ड दिस सुपर कार सुपर कार किन्ने केटा हो म पहिला त सुपको लागि जुम त अच्छा उफ त्यहीँ बसिरहेको रहेछ जुन यसो ग्रिन जुस खाइदिउँ अनि चलिदिउँ ग्रिन जुस खानै पर्ने हुन्छ सधैँ केटा हो थोरै करेलाको जुस खाइदिउँ होइन मस्त मजा आयो जुम त अब भेट्न कति पैसा म अट्याकको डिलहरू गर्नु पऱ्यो ल र केटा म यसमा यसो कुरा गर्छु होइन अनि कति कति हो पैसा होइन यसो बसेर कुरा सुरा गर्छु कति हो पैसा छ होइन मिलाएर कुरा गर्छु है म र केटा फाइनली कुरा त भयो होइन ल यसलाई म ल्याएर पैसा दिन्छु लाइक पैसा त धेरै मागेछ 7 लाखै मागेछ मसँग भए त्यति हो 1 रुपियाँ हुँदैन यार खल्तीमा 1-2 हजार चाहिँ छोडिदिन्छ होइन अनि अरू त लानै पर्ने हुन्छ नभए अब धेरै दिन भएछ मैले नतिर त्यो दिनै पर्छ भनेर आज चाहिँ राम्रै कुरा हेऱ्यो ठिक छ दिउँ न होइन पैसा कमाउँला नि आज माफियाहरूसँग कुरा हेरेर र केटा मैले यसलाई ब्याङ्क ट्रान्सफर गरिसकेँ ल यो पनि गयो होइन अब पैसा पाएपछि को बस्छ गएछु बोलाएर पनि र मैले ब्याङ्क ट्रान्सफर पनि हानिसकेँ मसँग अहिले 1 रुपियाँ छैन र त्यही त हो नि केटा मसँग पैसा भनेको यही 1 हजार होइन सबै पैसा गइहाल्यो मेरो भनेको एउटा बाइक छ यहाँ झट्ट बाइक लिएर गइहालौँ होइन तिमीलाई थाहा छैन भने चाहिँ मलाई माफियाले भेट्न बोलाएको छ कहाँ भन्दाखेरिमा चाहिँ एउटा लोकेसन पठाएको छ मलाई आइज भनेर होइन अनि अहिले म कुरा कुर्दा गर्दा गर्दै फोन आएको थियो मलाई होइन त्यसले पहिला के भनेको थियो ब्याङ्कहरू लुटेर देखाउनु पर्छ एउटा ठुलो ब्याङ्क भनेर थियो होइन तर अहिले चाहिँ प्लानमा चेन्ज आयो होइन हाम्रो ग्याङ मेम्बरसँग केही एउटा कुरो भयो अरे यिनीहरूको ठुलो होइन इट्स नट अ स्मल डिल होइन तर ठुलो स्नाइपर हो भनेर यसले चाहिँ के भनेको छ भन्दाखेरिमा तैँले चाहिँ यो काम गरेर देखा विल पे यु होइन वाट एभर यु वान्ट होइन सामानहरू कहाँ कहाँ लोकेसन सबै हामी चाहिँ तँ गएर ल्याउने हो रिस्की छ काम गर्ने कि नगरी भनेको छु अब पैसा नभएपछि रिस्क गर्न म तयार छु तर मलाई आर्मर र गन चाहिन्छ भनेको छु अनि आर्मर र गन चाहिन्छ अरे मसँग अहिले उठेको गन छैन होइन मसँग अहिले एउटा पिस्तोल मात्रै छ त्यही पनि केही पनि गन छैन अनि गन छन् आर्मर सार्मर लिन अनि म लोकेसनहरू सबै भन्छु आइज भने त छिटो अब गइने होइन केटा फटाफट यतै माथि भाइ रोडतिर कता भनेको थियो होइन केटा र केटा यति कतैको लोकेसन जान्छ यहाँबाट माथि अनि राइटमा कता एरिया छ यिनीहरूको यही लोकेसन हो गार्डहरू त रहेछ त माथि र केटा म यहीँ पार्क गर्छु छेउमा के भएछ बे यहाँनिर फेरि यिनीहरूको केही इभेन्ट चलिरहेको छ जस्तो हामी चाहिँ जाम होइन माइकल हो भनेर म यो सब कुरा गर्छु हेरौँ के कुरा रहेछ र केटा मैले कुरो गरिसकेँ होइन भित्र जानेछ ऊ त्यहीँ बसिरहेको छ ठुलो मान्छेहरू चाहिँ बाबरी छाकमा पनि गन राखेर बस्छु हो एउटा गन केही भइहाल्यो भने अर्को गन हो यिनीहरूको बुलेट नदिएर बुलेट नबोकेर बाबरे तर यिनीहरू ठुलो मान्छे यिनीहरू सपङ्गा दिँदैन यिनीहरूसँग राम्रो काम गर्छ ऊ भित्र यो त गन भित्ताभरि गन टालेर राखेको छ ठिक छ केटा
ओहो, यो त मस्त बसिरहेछ केटाहरू यहाँ। बाप रे, गन हात हालेर हेर त ल केटा, यिनीहरूसँग योसँग कुराहरू चाहिँ हेर त, यो बस जस्तो हेरौँ है त केटा। हो यसले चाहिँ ठाउँ देखाउँछु आइज भने चाहिँ जाउँ न, मस्त हेर्नु न, पुरा हिनाइ हेर्नु केटा यिनीहरूको, यसको हिनाइ बाप बा, हिनाइ त मरद छ त। र के यही हो रे केटा, गन सम्झ्यो होइन यसले, मलाई देखाउन ल्याइसक्यो। सरी सरी, मैले चाहिँ यिनीहरूसँग केमा आएको छु भन्दाखेरिमा, एउटा असल राइफल दिएँ यिनीहरूकै हातमा भएको एउटा गन दिएँ, अनि मलाई एउटा मिनी गन दिएँ भनेको छु होइन। अनि आरपिजीहरू त छैन रे, आरपिजीहरू नचलाम होइन। यिनीहरूलाई चाहिँ के चाहिँ भन्दाखेरिमा, खायो पेरियो आइल्यान्ड, त्यो चाहिँ म्यापको पल्लो छेउमा आइल्यान्ड छ, त्यो ठाउँमा जा, त्यहाँनिर के भएको छ भन्दाखेरिमा, त्यहाँ चाहिँ यस्तो ठुलो माफिया बस्छ, सरै ठुलो माफिया, नाम पनि केही पनि थाहा छैन होइन, केही पनि थाहा छैन, त्यो आइल्यान्डै त्यसको हो रे होइन। त्यहाँ जानु एक थो चरा पनि केही गर्न सक्दैन अरे त्यहाँ। तर अहिले के छ भन्दाखेरिमा, त्यहाँनिर कोही पनि छैन अरे, लाइक त्यहाँ सबै गएको छ अरे, उता हाम्रो उता आइल्यान्डतिर गएको छ, छुट्टै कन्ट्री गएको छ अरे होइन, बुझ्यो नि केटाहरूले। अनि त्यहाँबाट त्यही भएर हाम्रो अहिले तिर अहिले यहाँनिर छ होइन, सामान पनि छोडेर जाँदा तिर लान्छ अरे, तिनीहरूलाई पनि डर हुन्छ नि त, सामान चोरी हुन्छ त्यस्तो होला, त्यही भएर। तर छोड्न त गनहरू त लाँदैन सबै भनेर, एउटा कस्तो गन भन्दाखेरि एक्सक्लुजिभ गन छ, कस्तो भन्दाखेरिमा एउटा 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 सर्टगन जस्तो हुन्छ, त्योबाट चाहिँ बुलेट चाहिँ एक्सक्लुजिभ हुन्छ कि, जब कसैलाई लाग्छ नि त्यो ब्लास्ट हुन्छ बुलेट, त्यही भएर तिनीहरू त्यो चाहिँ यिनीहरूलाई चाहिएको छ अरे होइन, मेनली यिनीहरूलाई चाहिएको छ भने छ, त्यही भएर हो त्यही त्यही लिन जा, त्यो हामीले ल्याएर थिएँ। अनि त्यहाँबाट अरू पनि धेरै टास्क गर्नुपर्छ तैँले, अनि फाइनली तैँले त्यो काम गर्नुपर्छ। त्यहाँबाट के के छ राम्रो राम्रो चिजहरू लिएर आइज, हामीले यसो रेडियोमा खबर गर, फोनमा खबर गर, के छ होइन, जे जे तँलाई राम्रो लाग्छ, गन र बुलेट बाइक अरू के छ सबै उठाएर ल्याइसक्दैछ भने होइन भने छ, त्यही भएर एउटा ब्याग जस्तो भिरम अनि चलिदिउँ है त केटा। र फाइनली केटा, हो यहाँबाट मलाई गन त दिइसकेको छ, हेर्नु छ, मलाई एउटा यो जेरी, यो जेरी क्यान त मेरो, एउटा यो छ मिनी गन, हेर्नु यहाँ यस्तो छ मिनी गन, अनि एउटा पिस्तोल त मैसँग थियो, अनि एउटा चाहिँ यो असल राइफल छ, बुलेटहरू पनि इनफ छ, यस्तै इनफ छ होइन, एडभान्सहरूको यिनीहरूको एडभान्स एडभान्स बुलेट हो। अनि ल ल जा एउटा होइन, जेर्सकीबाट जान्छस्, ह्यालीबाट जान्छस्, वी डोन्ट हेभ एनी आइडिया, जेर्सी गर, वी निड द्याट वेपन भनेछ, त्यो वेपन पनि हामी चलाउने होइन, तैँ चला, हामीलाई पनि ल्याएर दिए सबै होइन। त्यो चाहिँ कस्तो, तिनीहरू चाहिँ नाम पनि थाहा छैन अरे होइन, तिनीहरूलाई सिक्रेट हो क्या, त्यो आइल्यान्डमा चरा पनि जानु सक्दैन, आफ्नो रिक्समा जा होइन, तँलाई हामी फोर्स गर्दैनौँ किनकि सबैलाई आफ्नो जान्नु माया हुन्छ, तँलाई जान सक्छ जा है भनेर चाहिँ होइन। तर यु हेभ अ अपर्च्युनिटी कि त्यहाँ कोही छैन, आधी जति सोल्डर चाहिँ हुनसक्छ, किनकि एक्लै छोडेन आइल्यान्ड भनेर, सकेसम्म कम हुन्छ होइन, त्यो एरियामा चाहिँ त्यो एरिया मात्रै जा होइन, लुट त्यो एरिया लुट, अनि फर्केकै धेरै फाइदा अलिक हुनेछ, पुलिसहरू पनि हाल्ने शङ्का हुन्छ, पुलिसहरू आएर त्यही पुरा इयर डिफेन्सहरू छ, त्यही भएर हामी पानीबाट जानुपर्छ होइन। अनि मैले चाहिँ एउटा ठाउँमा देखेको छु, त्यो अन्डरग्राउन्डबाट जाने कुरो हुन्छ त, त्यो देखेको छु होइन, त्यही लिएर जाउँ होइन। कपडा नि लाम, मास्क साक्स लगाउन परिहाल्यो, यहाँनिर चाहिँ कपडा सब, यहाँ कपडा सपडा लगाम, मास्क साक्स लगाम होइन, सबै चिज घरमै त, कपडा सपडा नि किन्न छ, मसँग घरमै छैन, त्यही भएर किनेर यही सामान लगाएर गइदिउँ है त। लकेटा हेर्न सक्नुहुन्छ मेरो फुल आउटफिट, ब्याग छ, यहाँ त केही छैन, ब्याग तिनीहरू हल्का नराम्रो देखेको छ, यही हो मेरो आउटफिट, यसो मास्क साक्स लगाएको छु होइन, लेट्स गो केटा है। र आर्मर सबैभन्दा डेन्जरस चिज भनेको मेन आर्मर हो, आर्मर घरमा पठाइदिइसकेको छ अरे, मेनवाला आर्मर, त्योवाला आर्मर लगाउनु गएन है, दामीवाला आर्मर पठाइदिएको छ अरे, प्री बुलेट प्रुफ है, लगभग होइन एक्सप्लोजिभ वेपनको असरै हुँदैन, त्यो भनेको एउटै ठाउँमा धेरै बुलेट हान्ने असर हुने टाइपको छ अरे, अति नै राम्रो छ अरे होइन, यो पनि अलि इम्पोर्ट गर्न गाह्रो हुन्छ अरे, घरमा लगाएर राखिदिइसकेको छ अरे, घरमा लगाएर फटाफट लगाऊँ, अनि सिधा हाम्रो मिसनमा हिँड्दै खेला अब, दायाँ बायाँ नलाइकन छिटो मिसनमा गइहालौँ, ह्याली या केही खोजौँला, अनि त्यो आइल्यान्ड गएर अनि भएपछि ह्यालीमा त हुँदैन केटा, जेट स्की लिएर जानुपर्छ, किनकि ह्यालीबाट चाहिँ इयर डिफेन्सहरू धेरै छ, एकचोटि तँलाई देख्नु थियो होइन, डिफेन्स गरेर तिनीहरूको ह्याली जस्तो लागेन भने सिधै ब्लास्ट हो अरे, त्यही भएर ह्यालीमा चाहिँ नजाउँ है, किनकि सुरु हुँदै खतम भयो भने तनाव हुन्छ नि त, त्यही भएर केटा हामी मर्नु त हुँदैन, रिस्क लिन त्यो हुँदैन, जाउँ न, आर्मर लगाएर आइहालेँ म, लु केटा यो के हो यस्तो, बाप रे के के लगाइदिएको है मलाई यो यिनीहरूले त, केटा के लगाइदिएको यस्तो मलाई, यो बुलेट प्रुफ सुलेट प्रुफ भनेर के भिराइदियो अरे, यो ह्यान्डमेड आर्मर जस्तो, अब कस्तो भाइ अरे हो सबले, यो नि मागेको थिएँ मैले, यो चाहिँदैन होला केटा, हो जेट्सकीमा जाम जस्तो लागेको छ मलाई, यो अन्डरग्राउन्ड जाने कि जेट्सकीमा जाने, म कन्फ्युज भइरहेको छु, छिलछिल बसौँ न, छिलछिल सिधै अब जुन जेट्सकी खोल्न जाउँ, केही भयो भने अब कसैलाई बोलाम्ला नि, साथीहरू पनि कोही भने केटा, कोही साथीहरू बनाउनु पऱ्यो यो सहरमा होइन, साथीहरू पनि खोज्नु पऱ्यो, यस्तो अट्याकहरूको लागि त एक्लै त गाह्रो हुन्छ नि त, त्यही भएर यो पालि त कोही छैन, त्यही भएर सिधै बाटै छैन, सिधै जान्छु म एकचोटि खोलातिर, कता छ कता पाउँछ जेट्सकी होइन, मलाई जान्छ लाग्छ, एउटा ठाउँमा चाहिँ जेट्सकी राखिरहेको हुन्छ लोकल्ली, त्यो रिजर्भ, त्यो रिजर्भहरू गर्नु मिल्छ होइन,
र फाइनल कडा उ त्यहाँ हेरेर बोट त्यहाँ हिँडेको छ मलाई लगाइरहेको थियो त्यो बोट उठेर ओ बिस्तारै ल जाउँ म एउटा बोट लिएर यही छेउमा छ यही बोट यस्तो भाइले स्याहारेर त हिँड्न सकेको छैन यो लगाएर ल जाउँ केटा अक्का फेरि आइल्यान्ड जानु पर्छ अब ए यता छ यता म्यापको कुनातिर छ यता यतातिर छ अब कहिले पुग्ने हो यहाँ माग्छ दाडा जाउँ अब जानै पर्ने हुन्छ केटा जसरी भए पनि देशकोमा मस्त चलाएर देशको केटा र फाइनली केटा त्यत्रो हिँडेर आउँदाखेरि अगाडि चाहिँ एउटा बोर्ड देख्यो यो चाहिँ थाहा होला केटाहरूलाई यो आर्मीहरूको के हो होइन यहाँ चाहिँ नजाउँ यहाँबाट फेरि अट्याक आउनु सक्छ अर्को अट्याक फेरि के हामीलाई हुन्छ भनेर आर्मीले हामीलाई अट्याक गरेर छेउछेउबाट जाम यहीँको पारि हो अब चाहिँ पुग्ने रहेछ है र केटा त्यो मैले हेर्न सकेर होला अगाडि खास फेरि आइसक्यो यही आइल्यान्ड हो यहाँ चाहिँ कस्तो थियो मलाई थाहा छैन यहाँ चाहिँ एकदम रिस्की छ जानुलाई हेरौँ त कताबाट जानुपर्छ तर राइट राइटतिर जानु पऱ्यो यहाँ अति रिस्की छ केटा हो यो होइन यहाँ पुरै जनावरहरू हुन्छ पिछामा चाहिँ एउटा राजमहल जस्तो यस्तो दामी महल छ मैले पनि देखाएको थिएँ यो लाइक फुटेजहरू देखाएको थिएँ फोटोहरू यस्तो दामी छ यो होइन अनि गार्डहरू होला यहीँ अगाडिको वेयर हाउसमा छ अरे यहीँ होइन यहीँ अगाडि एउटा वेयर हाउस छ त्यहीँभित्र छ सामानहरू चाहिँ होइन अब हुन्छ नि थापाहरूको त्यो माफियाहरूले अब माफिया माफियाहरू दुश्मन हुन्छ नि होइन हामी बिचमा यो यसले हामीलाई पहिला अफर दियो हामीले त्यसलाई हामीलाई यता अफर दियो यता आउँछ नि हामी अफर दिन्छ शान्त स्वभावको मान्छे सिटीको मान्छेले केही नहुने तर यहाँ कोही आयो भने सिधा सघाइदिने इजिकल काम चाहिँ डरो गरिदिनेहरू नेचर्स कि केटा होइन हल्का अगाडि राख्नुपर्छ के भइहाल्यो भने उही उही के हाल्यो उही ल ल ल भर्खर दि के हो आर्मर त एकछिन के भएन त र केटा हो बाफ हानेको आई कान्ट डु इट यार यत्रो ठुलो आर्मर त त्यति पढा आएन रहेछ कहाँबाट हानिरहेछ मान्छ मान्छेहरू लुटचर आइरहेछ फेरि हावामै वाबे केटा म पछि पछि अगाडि पुग्दै त्यो हानेको केटा हो त्यो नि यही हो कि देखो केटाहरूले पकाइ जति भएको थियो हजुरमा ऊ पाप्रे ओ ऊ यसले त रुखसुक जलाइन्छ पकाउ यसलाई मार्छु म देखेकै छैन केही मरे बाप्रे भाइ आरपी चाहिँ हान्छ अरे आरपिसी आरपिसीवाला यहाँ स्नाइपर ल्याउनु पर्ने यार बुलेट एउटा मैले केही देखाएको छैन यार मैले सब छेउछाउमा पढिरहेको छ बुलेट मलाई नलाए पनि तल भुइँमा लाएर पढिन्छ केटा यो भन्दा यो ब्लास्ट प्रुफ छ क्या त्यति यो बुलेटै उहाँ सबै आएन केटा भन्नुपर्दा आरपिजीवालालाई पनि डाउन गर्न पायो भने त्यो केटा अहिलेकोसम्म त मलाई धेरै बुलेट लागेको छैन यो आर्मरमा मात्रै लागिरहेको छ आर्मर नि कुन बेला ब्रोक हुने कस्तो आर्मर हो कताबाट हालिरहेको छ बाँच्नु केही बुझ्या भयो त मैले के वेदर पनि के भयो त्यो सुन्दर सुन्दर भइरहेको छ दुइटा आरपिजीवाला छ मरे म मरे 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 म आई कान्ट गाइज आई कान्ट बुलेटै बुलेट हान्दा छ अगाडिबाट बाप्रे है गोल्ड लेभल आर्मर दुइटा दिएको छ केटा हो यो आर्मर सकिन्छ आर्मर पनि अब त्यतिकै मलाई कहाँ पठाइदिने अरे बाबे यस्तो रिस्कमा हाल्छ यार मलाई यु आइल्यान्ड आइल्यान्डको जुन आएको छ फर्केको छैन त राइट रहेछ केटा आई फाउन्ड द कभर है फाइनली कभर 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 कोही त अनि यता यता यतापट्टि उयो मरे सबै सबै केटा तिनीहरूलाई यत्तिकै हानेर त गाह्रो हुन्छ यार मको बेसी गरिदिन्छु अब भुट्ने पर्ने हुन्छ उयो मरे सके नि खै यहाँ उहाँ सब पेट चाहिँ कुदिदियो जेट पड्काउनु लागेको छ यार यिनीहरूले ऊ यहाँभित्र जस्तै सामान भएको थियो केटा के यही हो केटा एक्सप्लोजिङ वेपनवाला तिमीहरूलाई थाहा छ थाहा छैन यही हो कि केटा हो
हेर न यसको बुलेटमै फायर छ के बुझ्यो नि तु के भएको मेरो यो पनि यार मर्नलाई लगाइसके यार म आर्मर पनि टिन उडायो होला म आगो पनि लगायो यो पनि भाँचिन्छ ल्याएर अब यहाँ त छैन एउटा के चलाएर छ यिनीहरू म अन्त तगडा आर्मर लाग्छ भएको एउटा मिनी गर्ने राख्नु यिनीहरूलाई ऊ यहीँ छ सामानहरू सामानहरू चाहिँ टिपी हालौँ है केटा र गन चाहिँ यही हो केटा हेर देख्यो नि केटा यसमा चाहिँ यस्तो दामी गन्छु तपाईँ जान्छु होइन त मेरो आर्मर पनि भाँच्छ यार गाइस मेरो आर्मर पनि डाउन यार कत्री छिरेको बे ऊ देख्यो केटा पकाइ पकाइ ए वेपन हो त्यसले माएको हल्का युज गर्छु आएको कभर ल्याएर त्यसले आइज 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 पकाइ केटा पकाइ त पकाइ त रिक्स तो बन्दा हे बन्दा हे रिक्स तो बन्दा माथि डाउन भयो एउटा मात्रै माइक छैन यही हो केटा गन्ती मैले म फुलसँग देखाउँछ है पहिला एउटा डाउन गरेर डाउन भयो ल हेर केटा यो चाहिँ यस्तै वेपन हो है तिमीलाई देखाइहाल्छु म हेर केटा यो कता गयो यही वेपन हो हेर यही हो कि मिनी गन टाइपकै हुन्छ यसलाई चाहिँ होइन हेर केटा यस्तो दामी गन छ यो यही हो यही नै हेर्ने पहिला हामीलाई चाहिँ देखायो इजी नै रहेछ होइन मैले चाहिँ जब सबै सबै भ्याउँछ चुपो लगाएर निक्लिहाल फोर्सहरू चाँडै आउँछ कि भने चाहिँ सिट माथि गएर हेरौँ न आरबिजी पनि टिप्न मिल्यो भने आरबिजी माथि जाने बाटै छैन तिनीहरू यिनीहरूले ब्लक गरेर होला माथि जाने बाटो पनि यस्तो चुम्बा गन्छ केटा हेर नि यो हेर न यस्तो चुम्बा गन्छ इजी हो नि आरबिजीवालालाई मैले कति इजिली डाउन गरेँ यो एउटा चल्छ चल्दैन केटा चल्छ नि यही लिएर भागिदिनु पर्छ केटा पखाइ पखाइ केटा होइन माइकललाई रिक्स त बन्दा है यत्रो यत्रो एमो लिएर कामै लाएन यार हिजो तिनीहरू पनि वेस्ट गर्नु भयो पैसा रिक्स पनि भनेको थियो रिक्स त लिने पर्छ हल्का यिनीहरू के भन्दा आरपिजीवालालाई नै मारे कि यिनीहरूले आरपिजीवालाले मारे कि कम हान्यो आरपिजीवालाले आर्मरै गयो यार खोइ बिलियन जिलियनको आर्मर भन्दै थियो गयो यार हेर न केटा यो वेपन के रहेछ कस्तो यो वेपन चाहिँ अस्ति जान्छु ल मैले माने है हो केटा बरु होइन यिनीहरूलाई धोका दिएर यो वेपन लिएर भागिदिनु जस्तो भइसक्यो मलाई त बाप्रे केटा हो यिनीहरूलाई धोका दिएर यो वेपन लिएर गइदिनु जस्तो लगाएर कि यिनीहरूसँग पङ्गा दिन सक्छु कि वेपन यस्तो डेन्जर वेपन छ भने केटा थाल्छ हेर नि यो तल स्पाइकहरू यस्तो हो कि केटा बुझ्यो नि सबै स्पाइकहरू हालेछ क्या त्यही भएर थाहा पाइहाल्यो क्या म आउँदै थिएँ यिनीहरूले फुल्ली थाहा भइसकेको थियो अनि रेडियोमा कल दिन्छ होला कोही याद छ भनेर थाहा पाइसक्यो कि यिनीहरू म आउने थिएँ यिनीहरूले बाफे दामी छैन त केटा हो वेपन त अति दामी छ जस्तो लगाएको थियो बुलेट पनि ब्याग भरिहाल्यो लिएर यस्तो होइन यसको डेन्जर छ बुलेट पनि हेर्छ इलेक्ट्रोनिकबाट जाने डेन्जर छ कि वेपन चल्दै तिमीहरू चला रिलोड भइदिएको छ तिनीहरू टमा पर्छ होला त्यस्तो डेन्जर रिलोड हुन्छ भित्री आएर हेर न केटा होइन यस्तो कडा छ बाप्रे कडै छ त ल केटा है आजलाई यति नै होइन मन पऱ्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस् फटाफट सब्सक्राइब गरिदियो
अब एक्सक्लुसिभ वाला वेपन छोड्यो त्यो त्यो वेपन कस्तो तिमीहरूलाई म भोलि अर्को एपिसोडमा देखु यस्तो दामी वेपन छ नि त्यो कस्तो हुन्छ तिनवटा बुलेट जति हान्छ तिनवटा बुलेटमा तिनटै ब्लास्ट हुन्छ क्या गएर आरपी जस्तै काम गर्छ क्या बुझ्यो नि लाइक वरिपरि तिनवटा बुलेट छरे पनि त्यो बम जस्तो छरे अनि ब्लास्ट हुन्छ क्या यस्तो दामी गर्छ तिमीहरू त्यो ट्वाप हुन्छ यस्तो दामी गर्छ क्या होइन तर हामी त्यस्तो के त गऱ्यौँ भने चुपो लगाएर गएर वेपन त दिन्छ तिनीहरूलाई त्यसले हामीलाई यसको बदला पनि यो वेपन कहीँ चला होइन तर चलाउन पाउँछस् अरू नि मैले चार पाँचवटा बोकेर लिएर त्यो गन होइन तिनीहरू चोरा पनि हो अनि अलिअलि त्यो बक्सामा त्यो केटाहरू देखिरहेको होला यो आइल्यान्डमा चाहिँ केटा हो दिस इज 1% अफ द आर्मर एक दिन हामी यहाँ हेर्न आउनुपर्छ तिमीहरू म टाढाबाट दिएको छु कि यही टेलिस्कोपहरू दिएको छु यस्तो यो मान्छे छ नि यो यो 10-20 यिनीहरू त लाइक छोडिदिएर गएको हेर न वेपनहरू त्यहाँनिर केही थियो त सबै खाल्छ नि गोडामहरू त्यो गएर पुरै गनले भरे हुन्छ पुरै कोपी चोरीले भरे हुन्छ कि त्यस्तो डेन्जर ठाउँ कि त्यो डायमन्ड टिक्कीले भरेको ठाउँ कि बुझ्यो नि तर के भयो भन्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि कोही थिएन त्यही भएर मैले इजिली मारेँ तिनीहरू पनि हल्का फुलो गर्थ्यो एकअर्कालाई मारे जस्तो छन् होइन त्यही हो आजलाई यति नै मन पऱ्यो लाइक गर्नु च्यानल सब्सक्राइब गर्नु भएको छ फटाफट सब्सक्राइब गरिदिनु केटा हो होइन त्यही हो यो एक्सक्लुसिभ वेपन पनि अब केटाहरूलाई म देखाउँछु कस्तो रहेछ होइन म धेरै माथि हालिदिन्छु त अब यो गरेँ हाई ल्यान्ड गरेर यो चाहिँ राखिहाल्छु होइन अब सहरमा केही न केही त हुन्छ यसले खोज्न लाउँछ होला पक्कै होइन तर केही यिनीहरू केही गएको छैन गन हो होइन गन गएकोमा त्यस्तो खोज्न लाउँदैन होला तर अब चाहिँ यिनीहरू होइन होसियार भएर बस्छ कतिजनालाई भने त्यो आजलाई यति नै होइन मन परेन लाइक गरौँ च्यानल सब्सक्राइब गर्नु भएको छ फटाफट सब्सक्राइब गरिदिनु र केटा कुन चाहिँ पार्ट मन परेन यो छ्या यो राम्रो छैन र कुन चाहिँ दामी छ यो गर्नु ऊ गर्नु भन्न होइन त्यो तिमीहरूले त्यहाँनिर मलाई धेरै चिज भनेको थियो होइन यो बनाउनु ऊ बनाउनु भनेर भनिरहेको थियो आई विल मेक 100% म बनाउँछु होइन 100% म तिमीहरूले भनेको चिज बनाउँछु र त्यही हो आजलाई यति नै है यहीँबाट बिदा माग्न चाहन्छु भेटौँ अर्को एपिसोडमा हेरौँ के हुँदो रहेछ त्यसले के गर्दो रहेछ किन चाहिँ यस्तो हो किन के कारणले गर्दा चाहिँ तिनीहरूलाई यस्तो गन्सन चाहियो होइन त्यही कुरो बुझ्नुपर्छ आजलाई यति नै होप यु एन्जॉय माई भिडियो बाई बाई।